आज म तपाईलाई एउटा आम नेपाली यानी कि एभरेज नेपालीले अफोर्ड गर्न सक्ने गाडीको रिभ्यु गर्न गइरहेको छु जसको नाम रहेको छ रेनो किविड सो लेट्स बिगिन Hello friends and welcome to Karobar. Yes, car ko different features ko kura garnu bhanda agadi ma tapai lai Renault Kwid ko engine ko information dina chahanchu. So, let's begin. Engine ko kura garne ho bhane yesko engine 799cc to 999cc samma raheko cha jun auto ya manual engine ma auncha. Yo ekdamai easy cha drive garna lai. Gear shift pani nikai sajilo raheko cha but इन्जिन को नोइज भने रेनो कम्पनीले थोरै कम गर्न सक्दथ्यो बट पोजिटिभ कुरा के छ भने इन्जिन को भाइब्रेसन भने त्यति धेरै सुनिदैन यसको राइड क्वालिटी को पुरै गर्न पर्दैन अति नै राम्रो रहेको छ नेपाली बाटोमा पनि सरल रूपमा यदि कुनै कार चलाउन चाहनुहुन्छ भने व्हाट आर यू वेटिङ फर यस गाडीको माइलेज मलाई निकै नै राम्रो लाग्यो 21 टु 25 किलोमिटर पर लिटर रहेको छ पिकअप को कुरा गर्नु पर्दा 800 सीसी भन्दा निकै राम्रो मानिएको छ यो डिजलमा पनि आउनु पर्दथ्यो यो एउटा सानो कम्प्लेन रहेको यस गाडीको ग्राउन्ड क्लियरेन्स भने 180 mm रहेको छ अब लागौ भेरिएन्ट्स तर्फ भेरिएन्ट्स को कुरा गर्दा यो टु डिफरेंट मोडेलहरुमा उपलब्ध रहेको छ जसमा किविड 1.0 लिटर र किविड एएमटी रहेको छ किविड 1.0 लिटर मा टु डिफरेंट भेरिएन्ट्स अवेलेबल रहेको छन् जसको नाम हो किविड आरएक्सटीओ र आरएक्सटीओ एएमटी रहेको छ किविड एएमटी मोडेलमा पनि टु डिफरेंट भेरिएन्ट्सहरु उपलब्ध रहेको छन् जसको नाम हो आरएक्सएल एन्ड आरएक्सटीओ सो अब लागौ यस गाडीको फिचर्सहरु तर्फ फीचर्स को कुरा गर्नु पर्दा एक्सटर्नली हेर्दा मलाई यस गाडी प्रति क्रस भयो यसको डिजाइन ड्रास्टिकली चेन्ज भएको छ पुरानो मोडल भन्दा हेडल्याम्पको डिजाइन हेर्नुहुन्छ भने टु पार्ट्समा स्प्लिट भएको छ माथि एलईडी लाइट रहेको छ जसको पछाडी इन्डिकेटर रहेको हुन्छ अंडरनीथ तपाईसँग रेगुलर बल्ब रहेको छ हेडलाइट्सहरुमा ओरेन्ज इन्सर्ट्स देख्न सक्नुहुन्छ हेडलाइट्समा मात्र नभएर कारहरुको डिफरेंट पार्ट्सहरुमा ओरेन्ज इन्सर्ट देख्न सक्नुहुन्छ जसले गाडीलाई अझ वन्डरफुल बनाएको छ ओभरअल एक्सटर्नली हेर्दा गाडी यस्तो भरपर्दो रूपमा तपाईले पाउन सक्नुहुन्छ भने पत्याउनै गाह्रो हुन्छ व्हीलको कुरा गर्दा हेर्दाखेरि यो एलोय जस्तो लाग्न सक्ला बट यो एलोय होइन ओन्ली प्लास्टिक व्हील क्याप रहेको हुन्छ 14 इन्च को व्हील प्लेट तपाईले पाउन सक्नुहुन्छ यो सेगमेन्टमा 14 इन्च व्हील बेस कुनै कारले दिएको हुँदैन टेलमा वाइपर भने आउँदैन र फ्रन्टमा एउटा मात्र वाइपर रहेको हुन्छ इन्टर्नली हेर्ने हो भने 8 इन्च को टच स्क्रिन तपाईले पाउन सक्नुहुन्छ रिवर्स पार्किङ क्यामेरा पनि यस गाडीले उपलब्ध गराएको छ विन्डोज को कन्ट्रोल ड्याशबोर्डमा रहेको हुन्छ एसी को कन्ट्रोल पनि तपाईले पाउन सक्नुहुन्छ भने स्टोरेज क्यापसिटी पनि क्वाइट गुड नै रहेको छ 12 भोल्ट चार्जिङ र एउटा यूएसबी प्लग पनि तपाईले यस गाडी मार्फत पाउन सक्नुहुन्छ मारुति एस्प्रेसोमा जस्तो स्टेरिङमा तपाईले यस गाडीमा कन्ट्रोल पाउन सक्नु हुँदैन त्यो भने थोरै डिफेक्ट रहेको छ सीट्स को कुरा गर्दाखेरि फ्रन्ट सीटमा तपाईले म्यानुअली एडजस्ट गर्न मिल्छ रियर सीट्समा एउटा राम्रो एस्पेक्ट भनेको यसमा आर्म रेस्ट पाउन सक्नुहुन्छ जुन मारुति एस्प्रेसोमा पाउन सक्नु हुँदैन अन्य कम्पेरिजन तपाईले अर्को भिडियोमा पाउन सक्नुहुन्छ रियर सीटमा भने हेडर्स यस गाडीमा पनि रहेको छैन सायद यसमा रेनोले केही इम्प्रुभ गर्न सक्दथ्यो र युनिक फीचर्स यस गाडीको के रहेको छ भन्दाखेरि रियर सीटमा पनि 12 भोल्टको चार्जिङ सकेट रहेको छ व्हिच इज वन अफ दि प्लस पॉइंट फर दिस कार अब लागौ प्राइसेस तर्फ प्राइस को कुरा गर्नु पर्दा मोडेल क्विड 1.0 लिटर्स ले टु डिफरेंट भेरिएन्ट्स दिएको अनुसार न्यू क्विड आरएक्सटीओ को प्राइस भने नेपालमा रुपीस 23,30,730 रहेको छ न्यू क्विड आरएक्सटीओ को प्राइस 24,58,556 रुपीस रहेको छ भने नेक्स्ट मोडेल क्विड एएमटी को प्राइस टु डिफरेंट भेरिएन्ट्समा फरक रहेको छ आरएक्सएल भेरिएन्ट्समा 21,96,613 रहेको छ भने टप मा RXTO को प्राइस 24,11,663 रुपीस रहेको छ ऑनेस्टली स्पीकिंग एभरेज नेपालीको लागि यो गाडी निकै नै सटिस्फ्याक्टरी रहेको छ के तपाईको विचारमा एउटा रिभ्यु काफी छ एउटा गाडी किन्नको लागि डिसाइड गर्नको लागि अर्को भिडियोमा मैले रेनो क्विड भर्सेस मारुति एस्प्रेसो सँग कम्पेयर गरेर देखाउने छु हेर्न नभुल्नु होला टिल देन स्टे ट्यून गाइस थ्यांक्स फर वाचिंग